त्यस्तो मजाले हिउँ परेको छ होइन, बाहिर जानु पनि छ, ब्याङ्कको कामले जानु पऱ्यो भनेको भन्दैछु म होइन। सो यति धेरै हिउँ छ होइन, अब हेरौँ एकछिन पछाडि, म लगभग 10-15 मिनट पछाडि यहाँबाट हिँड्छु, गाडी त आउँछ होला सायद, त हेरौँ। अझै पनि झरिरहेको छ हिउँ हल्का हल्का, कसरी अझै गरिरहेको छ हिउँ, बाइक त गाह्रो छ त। हाम्रो कम्पनी गाइज ल तिमीले थाहा पक्कै, मेरो छुट्टी आज छ हो, पछि ब्याङ्कको कामले यसो बाहिर जान्छु। ओइ सेट, मेरो छाता झन् नै च्यात्यो यार होइन, मेरो जुत्ता गिलो होला जस्तो छ, सो छाताबाट हिँड्नु पर्यो चाहिँ हो पनि यस्तै हो। हिउँ मात्र परे त हुन्थ्यो नि गाइस, हावा पनि चलेको छ। ओ सिट, कसो गर्ने होला, यहाँबाट जान्छ, बाटो सफा गरिसकेछ, सफा गर्दैछन्, हिउँ सोरिरहेछन् अहिले है। सो म अब गाडी चढ्न जाँदैछु गाइस, पर छोङरुजाङमा 7 नम्बरबाट चढ्नेछु म, यस्तो यस्तै हुँदो रहेछ कम्पनीमा गाइस। त्यो भएर यसरी हिँड्दैछु कि, गाह्रो छ हौ, कोरिया कोरिया भन्नुहुन्छ नि, धेरै गाह्रो छ है, यस्तरी हिँड्नुपर्छ, लुरुक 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 पर्दै छाता ओढ्दै हिँड्ने हो, रुक्क परेर। पैसा त ज्यादा दिन्छ भन्छ, मेरो छाता नै पक्रिनु लाग्यो क्या फेरि। लगभग अब 5-10 मिनट हिँड्नुपर्छ गाइस म चाहिँ गाडी चढ्नुलाई, यस्तो यस्तो छ। अब त्यहाँबाट जाउँ भने चाहिँ अब गाडी आफै गर्छ होइन, खोरिया खोरिया खोरिया, चिसो चिसो बहुत चिसो, हिउँले ल भर्खर भर्खर रातभरि पऱ्यो है हिउँ भयो, यसो यतिसम्म चिसो छ होइन, त्यो भन्ने अब सबै देखिहाल्नु भयो, हिउँ सोध्दैछ। म त कालो मान्छे यस्तो गरौँ गरौँ भइसकेँ, जसरी नि हिउँ सोध्दै हुनुहुन्छ त्यहाँ गाडी चाहिँ अब ल हेर्नुहोस् न, यस्तै सोरेछ किन भइरहेको छ है, कसै जस्तो सक्नुहुन्छ ल मिल्न सकिहाल्छ। गाइस यस्तो चिसो छ कि, यति हिउँ परेछ कि होइन गाइस, म बसेको ठाउँमा गाडी पनि सायद आउँदैन होला, यहाँ बाटो बनाइरहेको छ सो होइन, बाटो बनाइरहेको छ सो यहाँ रोक्दैन, यहाँ चाहिँ सङ्ग्रेजमा रोक्दैन, अघिल्लो स्टेपमा जानुपर्ने होला। सो आजको प्लान क्यान्सल, सो सियो जाने हो, सामान सामान यसो किन्ने हो आज, छट्ट दिउँसो खानाको लागि चक्लेट सक्लेट यताउता। सो अब म यहाँ प्रतीक्षा गर्नुभन्दा पनि गाइस गाडी रोक्दै रोकेन सङ्ग्रेजमा होइन, सो नरोकेपछि के गर्नु त, यत्रै खिच्दै अब जाने नेक्स्ट विक, अर्को तपाईँलाई याद गर्छ, सो नेक्स्ट विक जाने हो, नेक्स्ट विक म देखाउनेछु तपाईँहरूलाई, आज हिउँ पनि लास्टै परेको छ, सो त्यहाँ माथि यहाँ कन्स्ट्रक्सनको काम भेटा रहेछ यसरी यहाँ, त्यो भएर यो सङ्गीजाङमा रोकेन क्या यहाँ, हेरौँ नि त्यसो कि ऱ्यापिडली हौ ल, के साह्रो यस्तो थोरै साह्रो यहाँ फेरि यहाँ कस्तै भइ त हौ, चक्र फ्रेस
सुप गाइस ल यहाँ चाहिँ एउटा एकदम ल्यान्ड छ एकदम बिक्रीमा छ है गाइस ल एकदम सस्तोमा हैन चट्ट मिलेको चारपाटे रुमाल जस्तो हैन चाराना जग्गा यहाँ चाहिँ एकदम सस्तोमा चाहिँ घडेरी है तपाईहरुलाई प्राइम लोकेसनमा एकदम हाइवेकै नजिकमा चाहिँ प्राइम लोकेसनमा चाहिँ एकदम फर्स्ट क्लासको चाहिँ घडेरी छ मात्र 35 लाख रुपैयाँ आना हैन सो कोरियाको ठाउँमा हैन तपाईहरुलाई चाहिन्छ भने कन्ट्याक्ट गरिहाल्नु होला 98 96 97 95 है गाइस ओके तुरुन्तै गो बुकिङ गरिहाल्नु होला है फ्री बुकिङ खोलिसकेको छ यो खेती गर्ने हो गाइस यो खेती यसरी यो खेती हुन्छ कोरिया यो खेती हेर्नुस् यो खेती ओ यो त तलाउ हो कि के हो यार यो खेती यस्तो त देखेन मैले कहाँ हे म यार ल त चिसोमा साइकलमा गाह्रो छ हो गाह्रो कर्केहरू त होइन नि साथ पक्कै नि जाडोमा साइकल गाह्रो छ हौ म चाहिँ लखर लखर डुल्ने काम पनि छैन दाम पनि छैन है डुल्यो हिँड्यो हिउँ हिउँ म त उल्लोमा पो आएछु त यार ल यार अहिलेसम्म नि भेट्दिनँ त यार मैले त ओ माई गड म त पल्लो बाटोमा छिर्नु पनि होइन र हो त यार धेरै वरा आएछु सिउ जानु पऱ्यो भनेर आएको उल्लो बाटो पो आएछु थर्ड ओके ए अब चाहिँ म आइपुगेँ है त गाइस ल सही बाटोमा आइपुगेँ सो यो बाटो यस्तो गएपछि चाहिँ ठ्याक्क सामान किन्ने सिउ आउँछ त्यहाँ चाहिँ म सामान किन्नको लागि जान लाग्यो कि खास छैन हो यस्तो यस्तो छ गाह्रो छ हो गाइ जाडोले कफिन्छ यसरी यो गाडी भरिया छ यहाँले अहिलेको गाडीहरू यहाँ पाएर जाँदाहरू किन रोकेन भनिरहेको छु कि स्टाफ बसहरू क्या यहाँको सबै सबै स्टाफ बसहरू साइकल हिँड्न ल यो बाटोबाट चाहिँ चट्टै यहाँ गएपछि सिउ आइहाल्यो नि ल सामान किन्ने हो अलिअलि चट्टै गइहाल्नु कि सिउ आयो तप्दछन् होइन सिसोले सो अब फाइनली म सो आइएम रिटर्न ब्याक टु होम सो गाइज के छ गाह्रो छ होइन सो आज सकिएन जान धेरै चिसोको सो म फर्किहालेँ एउटा अलि सामानहरू किनेर सो अब 10 मिनटमा त म पुगिहाल्छु कि 10 मिनट नै लाग्दैन लगभग 10 मिनट हो 10 मिनटमा पुगिहाल्छु जाडोमा कहाँ बाहिर हिँड्नु धेरै हिँड्नु पनि हुन्न जाडो भोलि काम छ फेरि बिहानदेखि बिहानै सो होइन त्यही हो म जाँदै र अब यहाँ यो कम्पनीमै काम सुरु भइसकेको छ बिहानदेखि काम सुरु हुन्छ 6 बजीदेखि यहाँ लगभग म्यानुफ्याक्चरमा त त्यही हो कसैको 7-8 बजीदेखि कसैको बिहानै 6 बजीदेखि हुन्छ मेरो चाहिँ आज छुट्टी भोलि बिहानदेखि काम छ फेरि 4 दिन काम गऱ्यो फेरि 2 दिन छुट्टी त्यसरी भइरहेछ यतै टुर्ने काम भइरहेछ यता पारिपट्टि त्यो सर्ट र गोर्खेहरूले काम छैन दाम छैन यहाँ डेलमोटे अलि अगाडि अनि मेरो कम्पनी त ऊ त्यहाँ माथि छ है गाई छेउ त्यो मेरो खिसुक छ यतापट्टि छ सो यतापट्टि कम्पनी टाढा बस्छ त 10-15 मिनट लाग्छ यस्तो घुमेर जाँदा त्यहाँ सोरिरहेछ नि रिमकुनले त्यो सोरिरहेछ त्यहाँबाट लगभग 10 मिनट त्यही हो कि यतापट्टिको सोधै हुन्छ बाजीलाई पछाडि पनि गाडीले यसरी सोरिरहेछ होइन यहाँ पारेर होइन यहाँ पारेर यसरी सोध्छ हिउँ
पछाडी हेर्नु मेरो पछाडी ओ उन्ने यत्रो गाछ भयो जाने त दौडिनु पर्ला जस्तो छ हिउँ सोरिसकेको छ यहाँ लाइन लगभग होइन गाह्रो छ हौ गाह्रो छ चिसो बहुत यो पनि एउटा ठुलो फुड कम्पनी है गाइस कोरियाको हाम्रो एरियाको एकदम ठुलो फुड कम्पनी है फुड प्रडक्ट हुन्छ यहाँबाट रमाइलो ठाउँ छ हाम्रो तर सुनसान छ एकान्त छ केटी देख्नै पाइँदैन त्यही हो नराम्रो लाग्छ त्यति हो अरू त ठिक ठिकै छ ओके चिबी चरालाई यो खुब चिसो खुब मन पर्दछ हौ काछी भन्छ नि काछी भन्छ यो चिबीको चरा चाहिँ खुब खेल्दो रहेछ यस्तो मौसममा चाहिँ मलाई सिकेको कहिले हाम्रो कम्पनी चाहिँ है हाम्रो किसुक छ होस्टेल हो यहाँ बस्ने उतापट्टि छ हाम्रो कम्पनीभित्र ठुलो कम्पाउन्ड छ धेरै ठुलो छ नि हाम्रो कम्पनी 40-45 स्टाफै छ नि त्यो भएर हाम्रो आज चाहिँ निमले म हिउँ पढाउँदै हुनुहुन्छ हिउँ सुकाउँदै हुनुहुन्छ यसो हान्नु नि मानि भएको छ फाइनल्ली म कम्पनीमा आइसकेको छु सो होइन अब त्यही हो धेरै कुरा नि उसले यस्तो भइसकेको छ हाम्रो कम्पनी सो गाह्रो चाहिँ गाह्रो